अब सुनको बटौरामा भिख माग्न दिनु हुँदैन, भ्रष्टाचार र बेथितीको पराकाष्ठ लाग्न दिनु हुँदैन। म खेमराज कोइराला कैलालीबाट मेरो एउटा गीति गजल जस्तो छ, यो भथारमा लेखेको थिएँ, म प्रस्तुत गर्न चाहन्छु। अब महिला किसान युवा युवती जाग्नै पर्छ, अब महिला किसान युवा युवती जाग्नै पर्छ, ४७ पछिका भ्रष्टाचारीको हिसाब किताब माग्नै पर्छ। अब महिला किसान युवा युवती जाग्नै पर्छ, ४७ पछिका भ्रष्टाचारीको हिसाब किताब माग्नै पर्छ। आउनु साथैमालो गरौँ निलो क्रान्तिमा, आउनु साथैमालो गरौँ निलो क्रान्तिमा। अब गाउँ गाउँ गल्ली गल्ली गरा गरा जाग्नै पर्छ, ४७ भ्रष्टाचारीको हिसाब किताब माग्नै पर्छ। राजनीतिक सिन्डिकेट छ, भ्रष्टाचारीको जालो छ, राजनीतिक सिन्डिकेट छ, भ्रष्टाचारीको जालो छ। अब देश नारालाई चिन्दै कानुनी गोली हान्नै पर्छ, ४७ पछिका भ्रष्टाचारीको हिसाब किताब माग्नै पर्छ। खाऊ रमाऊ यो तिम्रो अन्तिम बोझो, खाऊ रमाऊ यो तिम्रो अन्तिम। अब कमरेड हो, दाई हो, भाउजू हो, नभनी 84मा फाल्नै पर्छ, 84मा फाल्नै पर्छ। ४७ पछिका भ्रष्टाचारीको हिसाब किताब माग्नै पर्छ। जय देश जय घन्टी। धन्यवाद खेमराजी, धन्यवाद। अहिले हामी पोखरा 0 मा रहिरहेका छौँ। सरकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सरकारी पैसा न्याय दे, न्याय दे, न्याय दे, सरकारी ठगीको प्रतिकार, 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 सरकारी ठगीको प्रतिकार, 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 न्याय दे, न्याय दे, छैन, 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 सँगै यो भिड सँगै अगाडि छैन, छैन। हेलो सर, अब आज पाँचौं दिन भयो हैन, विशेष गरी आज पाँचौं दिनको कार्यक्रम के छ त? हाम्रो र्याली नै छ, र्यालीको कार्यक्रम छ, त्यसपछि सभा हुन्छ, यही नै छ। र रवि लामिछाने रिहा भइसकेपछि के आन्दोलन जारी हुन्छ सरकारी पीडितको लागि? यो सरकारी पीडितले न्याय नपाउन्जेलसम्म समय आन्दोलन छ। हस् त,